मैत्री धन्यवादका शब्दले प्रणाम अर्पण गरेँ सन्यासी गुरुजीमा प्रणाम। अब म फेरि आसन ग्रहणको क्रम जोडेँ। भूतपूर्व मन्त्री तथा खेम्पू डाक्टर लार्केल लामाजीलाई अतिथिको आसन ग्रहणको लागि मैत्रीपूर्ण अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रवादी शक्ति केन्द्रका केन्द्रीय सदस्य श्याम कुमार केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रवादी शक्ति केन्द्रका केन्द्रीय सदस्य हरिराज पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रवादी शक्ति केन्द्रका केन्द्रीय सदस्य मधुकर शमशेर जङ्गबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यातायात मजदुर महासङ्घका राष्ट्रिय अध्यक्ष रामबहादुर तामाङज्यूलाई ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीको पारिवारिक सदस्य श्री गङ्गाजीत बमजनज्यूलाई ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुज्यूका पारिवारिक सदस्य दिलबहादुर बमजनज्यूलाई ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै कार्य व्यस्तताको सिलसिलामा अमूल्य समय दिएर यहाँसम्म पाल्नु भएको छ र ब्याज वितरण गरिदिनु हुन सङ्घमित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। र समयको पाबन्दी आफ्नो समय हुन्छ, समयले कसैलाई पर्खिनेवाला छैन। त्यसै कारणले अबको यस कार्यक्रमको लागि आफ्नो मन्तव्य राखिदिनको हुनको लागि भूतपूर्व मन्त्री तथा खेम्पू डाक्टर लार्केल लामाज्यूलाई म यस स्टेजमा हार्दिक मैत्रीपूर्ण तरिकाले आमन्त्रण गर्दछु। डाक्टर लार्केल लामाज्यू। धन्यवाद सञ्चालक साथीलाई। आज यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, माझमा हासिन गण्यमान्य व्यक्ति र उपस्थित सारा अनुयायी दाजुभाइ दिदीबहिनी, पत्रकार साथीहरू सबैले मेरो तर्फबाट नमस्कार तस्बिर गर्न चाहन्छु। म आज मेरो लोसारको कार्यक्रम छोडेर यहाँहरूको माझमा उपस्थित भएको छौँ। माननीय पूर्व मन्त्री मणि दाई, संविधान सभा सदस्य यशोदा दिदी लगायतको साथीहरू धेरैचोटि मेरो घरमा आउनुभयो र अहिले रामबहादुर बमजन गुरुजीमाथि जुन खालको स्थितिहरू हामीले देखा परे त्यसको एउटा समस्या समाधानका निम्ति र राज्य र जनताको बिचमा पनि यो स्पर्शहरू पर्नुपर्ने कति आवश्यकता कुराहरू पनि देखिए भन्ने कुराहरू उहाँहरूले मलाई राख्नुभयो। त्यसपछि मैले उहाँहरूलाई पनि एउटा इतिहासको कुरा मैले उहाँहरूले बताएको थियो र त्यही इतिहासबाट आज यहाँ तपाईँहरू बृहत उपस्थित समक्ष म संक्षिप्तमा म राख्न चाहन्छु। पहिले कुरा, हामीले नेपालको गणतन्त्र संविधान निर्माण गरेर संविधान जारी गरिसक्यो र संविधान निर्माण गर्दाखेरि दुईचोटि म आफै उपस्थित भएर संविधान निर्माणको कार्य हामीले सफलता गरे र हामीले 2022 को संविधानद्वारा मुलुक धर्मनिरपेक्षताको
मुलुकको रूपमा हामीले स्थापना गरेको कुरा सर्वविदितै छ र हामी सबै संविधान निर्माताहरूले राज्यको माथि ओतमा बसेको साथीहरूले एउटा सोच्नुपर्ने विचार पुर्याउनु पर्ने कुरा के हो भने हामीले निर्माण गरेको संविधान लागू गर्नका निम्ति जनताको बिचमा ल्याउनको निम्ति त्यो कार्यान्वयन गर्नका निम्ति हामीले त्यो संविधान निर्माण गरेको हो। त्यो संविधानले बत्ती बालेर पूजा गर्नका निम्ति हामीले संविधान निर्माण गरेको होइन। त्यस कारणले मुलुक सङ्घीय गणतन्त्र संविधान, धर्मनिरपेक्ष संविधान र हिमालदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म सबैको समानजनक उपस्थितिको निम्ति हामीले यो संविधान निर्माण गरेको छ। र यो संविधानको कुरा गर्दा मैले यो जुन इतिहास एउटा संक्षिप्तमा मैले इतिहास बताउँछु भनेर भनेको छु। यद्यपि म स्वास्थ्यको कारणले 2-4 दिन अगाडिदेखि थुप्रै फ्लू, हङकङ फ्लू, चाइना फ्लू, नेपाली फ्लू, मलाई चाहिँ नेपाली फ्लू लाएर, चाइनाको फ्लू होइन, नेपालको भाइरस लाएर अलिकति भोइस स्पष्ट छैन। मैले धेरै लामो कुरा, धेरै समय लिनु म चाहन्न। संक्षिप्तमा मैले 2-3 कुरा गर्छु। पहिले कुरा मैले अघि नै पनि भन्यो, फेरि पनि दोहोऱ्याउँछु। हामीले निर्माण गरेको संविधान हामीले आत्मसात गर्नुपर्छ र यो संविधानले हामीले यो मुलुक सङ्घीय गणतन्त्र धर्मनिरपेक्षको संविधान हामीले निर्माण गरेको हौँ र यो सरकार यो संविधान अन्तर्गत चलेको सरकार हो। त्यसले गर्दा हामी कोही पनि यो संविधानबाट टाढा र कोही पनि यो संविधानलाई नमाने, आत्मसात नगर्ने कुनै नेपाली छ जस्तो मलाई लाग्दैन। त्यसले हामी समानजनक उपस्थित सबै जाति, भाषा, धर्म, संस्कृतिलाई हटाउने गरेर संविधान निर्माण गरेको छ। त्यसैले राज्यले यो धर्म मान्नु पाउँछ, यो धर्म मान्नु पाउँदैन, यो गुरुलाई मान्नु पाउँछ, यो गुरुलाई मान्नु पाउँदैन। राज्यको अधिकार छैन, त्यो जनताको अधिकार हो। तर एउटा कुरा, हाम्रो संविधानमा धर्मनिरपेक्ष कायम गरेको छ। कतिपय कानुन, ऐन, विधेयकहरू अझै पनि निर्माण गर्ने बाँकी छ। त्यो सत्य कुरा हो। जस्तै हाम्रो छिमेकी मुलुक भारतको संविधानमा धर्मनिरपेक्षताको संविधान कायम गरेको छ, लेखिएको छ, स्थापित भएको छ। त्यो संविधानमा के भन्छ भने भारत धर्मनिरपेक्ष मुलुक हो भन्छ। तर कुनै धार्मिक नामबाट, कुनै जातीय नामबाट, कुनै सांस्कृतिक नामबाट मुलुकलाई बिथोल्ने, जातीय सद्भाव, धार्मिक सद्भाव, वातावरणीय कुरालाई बिगार्ने छ भने फेरि त्यसलाई कारबाही गर्नु पाउने छ भनेको छ। त्यो कुरा के हो भने हामी जोसुकै होस्, हामीले जातीय सलफलाउने, धार्मिकको बिचमा द्वन्द्व हुने र संस्कृतिको बिचमा द्वन्द्व हुने, मुलुकको वातावरण, मुलुकको इन्भाइरोमेन्टलाई कुनै कतैबाट हामीले त्यहाँ चोट पुगेको छ भने हामी त्यसलाई ख्याल गर्नुपर्छ। चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे क्रिस्चियन, चाहे मैत्री, चाहे पेन, चाहे किराँत, हामी कोही पनि मुलुकको वातावरण, मुलुकको अहित, जनताको बिचमा विध्वंस गर्ने, धार्मिक, सांस्कृतिक, जातीय नामबाट गर्ने पाउने छैन है भनेर भारतको संविधानले लेखेको छ। भारतको संविधानले लेखेको मात्र होइन कि त्यो भविष्यमा नेपालको विधेयकहरू पास गर्दै क्रममा त्यो हाम्रो मुलुकमा पनि कायम हुन्छ।
मैले मात्रै भन्नु खोजेको रामबहादुर बमसेन गुरुजीमाथि धेरै खालको आरोपहरू लगाएको छ। धेरै राम्रो कुराहरू पनि बाहिर आएको छ। म यति मात्रै भन्छु, उहाँ बुद्ध हो कि होइन मलाई थाहा छैन, किनभने म अब बुद्ध होइन, उहाँ बुद्ध हो कि होइन गर्ने जजमेन्ट म गर्नु सक्दैन। उहाँ कुन ताको धर्ममा हो म त्यो गर्नु सक्दैन, किनभने म एउटा विद्वान हो। म मेरो उमेर 25 वर्षमा मैले खेम्बु पास गरेँ, 113 राष्ट्रमा म घुमेँ र विश्वको टप 10 को बुद्धिस्ट म स्कलर हो। तर म ठुलो सिद्धि प्राप्त गरेको मान्छे पनि होइन, म बुद्धत्व प्राप्त गरेको मान्छे होइन। उहाँ कुन लेभलको कुन स्टेटको मान्छे व्यक्ति भन्ने कुरा म भन्नु सक्दैन। मलाई यति विश्वास छ कि उहाँ एक खालको सिद्धि प्राप्त गरेको एक खालको विशेष खालको व्यक्ति भन्ने कुरा मलाई विश्वास छ। म यति मात्र भन्नु सक्छु, कारण किन म जिम्मेवारी व्यक्ति हो। 7 वर्ष नेपाल सरकारको गुम्बा व्यवस्थाको अध्यक्ष गरेको मान्छे, दुई चोटि संविधान निर्माता गरेको संविधान सदस्य, मन्त्री भएको मान्छे, अहिले राज्य सञ्चालन गर्ने सत्ता पार्टीको उच्च स्तरको आसपासमा म छु। मैले स्पष्ट बोल्नुपर्छ। यो कुरा मैले यहाँ तपाईँहरूको अगाडि ताली बजाउँछु भनेर म गर्नु सक्दैन। मैले सत्य कुरा बोल्छु। यो कुरा नेपालदेखि लिएर अन्तर्राष्ट्रिय कुरामा अन्तर्राष्ट्रिय जगतमा मैले बोल्नु सक्नुपर्छ। यहाँ तपाईँहरूको ताली पाउँछ भनेर एउटा कुरा, त्यहाँ गएपछि रामबहादुर बमसेन फटाओ म त्यो भन्नु सक्दैन। त्यो बुद्ध दर्शनले दिएको छैन। म बुद्ध दर्शनको खेम्बु हो, विश्वको म टप 10 को एउटा विद्वान हो। त्यस कारणले मेरो के विश्वास छ भने एउटा विशेष खालको व्यक्ति, एउटा सिद्धि प्राप्त गरेको व्यक्तिको रूपमा म विश्वास छु। अब म इतिहासमा आउँछु। म 2057 सालमा नेपाल सरकार अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्षको हैसियतले 7 वर्ष काम गरेँ। म गुम्बा व्यवस्थाको अध्यक्षको काम गरिरहँदाखेरि तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्यो र 62 सालको साउन भदौतिर, मलाई त्यो महिना अहिले ठिकै याद आएको छैन, साउन भदौतिर मलाई दरबारमा बोलाए। मलाई दरबारमा बोलाइसकेपछि मलाई के निर्देशन दियो, के आदेश दियो भने तिमी तुरुन्तै निस्गर रतनपुर जाने, त्यहाँ एकजना तामाङ केटो मेडिटेसन गरेर बसिरहेको छ, धेरै कुराहरू बाहिर आएको छ। तिमी वर्तमान गुम्बा व्यवस्थाको अध्यक्ष हुनुहुन्छ, तिमीले विशेष खालको उच्च अवतामा बसेको 2 जना मान्छे हामी खटाउँछु, सत्य तथ्य कुरा लिएर आउने भनेर आदेश भयो। राजाको आदेश मान्नु नसक्नेको जिम्मेवारी व्यक्ति गुम्बाको अध्यक्ष। त्योभन्दा अगाडि अलिअलि कुरा सुनेको थिएँ। सरकारले आदेश दिएपछि जानै पर्यो र 2 जना विशेष व्यक्ति मसँग खटाइदिनु भयो र हामी गए। हामी रतनपुरमा गए। म लामाको ड्रेस फुकेर टेक्स्टमा गएँ, किनभने धेरै भ्रामित कुराहरू आएको थियो, धेरै कुराहरू बाहिर आइसकेको थियो र म लामाको ड्रेस फुकालेर टेक्स्टमा म त्यहाँ गएँ। गइसकेपछि रामबहादुर गुरुको एकजना भाइ कि दाई, एउटा मानबहादुर भन्ने एउटा लामाको ड्रेसमा हामीले त्यहाँ भेटेँ र हामीले उहाँले आग्रह गरे। हामीले खादा त यहाँबाट चढाइ, तर हामी त्यो स्थानमा जान्छु भन्दाखेरि जानु पाउँदैन भनेर रोक्नुभयो। हामी जान्छु भने जानु पाउँदैन भने, हामी जान्छु भने जानु पाउँदैन भने, अनि हामी एकचोटि एक स्टेप ब्याक भयो। अनि हामी 3 जना सल्लाह गरे के गरौँ, सशस्त्र प्रहरी छँदैछ उडाइदिन्छु भने, सशस्त्र प्रहरी पुरै छँदैछ उडाइदिन्छु भने।
होइन त्यस्तो नगरौँ, एकछिन पर्खिनु भने म फेरि फर्केर गएँ, त्यही मानबहादुर भन्ने लामा भेटेँ। मैले परिचय पत्र देखाएँ, म स्थानीय विकास मन्त्रालय अन्तर्गत गुम्बा व्यवस्थाको अध्यक्ष हुँ र हामी त्यहाँ जान्छौँ, हामी त्यहाँ जानु पाएन भने तपाईँहरू उडाइदिन्छु भने मैले को त्यो दुईजना साथी भने त्यो दुईजना साथीको परिचय पत्र दिएँ। त्यसपछि मानबहादुर भन्ने लामा आत्यो। अनि के गर्ने भने एकजना साथीले रकत निकाल्छु, त्यो रकत निकालेर उहाँले खाना खाएको छैन हामी चेक गर्छु, इन्भेस्टिगेसन गर्छु भने। अनि मैले त्यो कुरा पहिले रोकेँ। पहिले त हामी त्यहाँ जाउँ, मान्छेले समाजमा कुरा के फैलाएको थियो भने त्यो मान्छे होइन, एउटा प्लास्टिकको मूर्ति राखेको छौँ र माओवादीहरूले गरी खाने बाटो चन्दा उठाउनको निम्ति त्यहाँ मूर्ति राखे भनेर भने। अनि हाम्रो त चासो के थियो भने त्यो मान्छे हो कि होइन पहिले भन्ने चासो थियो। त्यसपछि हामी तिनैजनाको परिचय पत्र देखाइसकेपछि उहाँहरूले एकचोटि समितिमा कुरा गर्नुपर्छ भनेर भने हुन्छ भने हामी समितिको अध्यक्ष रहेछ पूर्व एमालेको पूर्व गाविस अध्यक्ष, पूर्व एमालेको पूर्व गाविस अध्यक्ष रहेछ। त्यसपछि अनि समितिमा गए, त्यो पूर्व गाविस अध्यक्षसँग छलफल भयो, हाम्रो परिचय देखाए, हामी जान्छौँ भन्यो। बल्ल हामीले पठाइसकेपछि लगभग 5 फिटको दूरीमा हामी बस्यौँ। मानबहादुरजी, दुईजना सरकारी कर्मचारी, माथि ओदाको कर्मचारी, म समेत 4 जना त्यहाँ बसेँ। हामी 4 घन्टा बस्यौँ। पहिलो कुरा मान्छे हो भन्ने कुरा प्रमाण भयो। दोस्रो कुरा कुनै खालको मुभमेन्ट भएको हामीले देखेनौँ। त्यसपछि एकजना कर्मचारी इसारा गरेर जाऊ भने म फेरि बस्नु चाहेँ। एकछिन बस्यो, फेरि हामी गइसकेपछि के भन्यो भने खाना खाओस् खाना नखाओस् हामीले के मतलब छैन। पहिलो कुरा यो मान्छे नै रहेछ। दोस्रो कुरा 8 महिना यस्तो बस्ने भनेको सामान्य कुरा होइन। मलाई त विश्वास भयो, जाऊ भने अरे मान्छे हो भन्ने कुरा प्रमाण भयो। ऊ यति लामो समयसम्म मेडिटेसन गरेको कुरा भने हामीले विश्वास लाए। उसले खाना खाओस् नखाओस् हामी मतलब छैन। एउटा सानो केटोले यति लामो समयसम्म त्यहाँ बस्ने सानो भनेकै ठुलो कुरा हो भनेर एकजना उच्च स्तरीय कर्मचारीले मैले भनिसकेपछि हामी फर्के। हामीले त्यही रिपोर्ट गरे, बाँच्यो नतार भने त्यहाँ उडाइदिने थिए। मेरो कारणले त्यहाँ थिए, डिस्टर्ब भएन। मेरो कारणले जुन त्यो समातिमा बसेको थियो त्यहाँबाट उठाएन। त्यसपछि मसँग कुनै सरोकार भएन। तबहरू सङ्घभित्र कतिपय साथीहरूले भनेको कुरा पनि सुने। त्यो हड्चाल लामाले हाम्रो सङ्घभित्र ल्याउनु हुँदैन, धेरै चलाक छ, त्यसले बिगार्दिन्छ भन्ने कुरा पनि मैले सुने। मेरो चासोको कुरा पनि भएन। म त्यतिखेर नेपाल सरकारको मान्छे थिएँ। मैले एउटा रिपोर्ट बुझाउनु पर्थ्यो ताते कुरा। मेरो काम त्यतिमा सकेँ। र आज जुन मानी दाई र यशोदा दिदीले मलाई आग्रह गर्नुभयो, मैले तपाईँहरू समक्ष यो इतिहास संक्षिप्तमा मैले राख्नु खोजेँ। र अर्को कुरा मैले आखि नै भने हामी सबैले कानुन मान्नुपर्छ, हामी सबैले नेपालको संविधान मान्नुपर्छ, हामी सबैले यो मुलुकको सर्वसत्ताले हामी मान्नुपर्छ। कोही पनि कानुनभन्दा माथि छैनौँ, कोही पनि यो संविधानभन्दा माथि छैनौँ। त्यो संविधान र कानुनभित्र बसेर तपाईँले जुनसुकै धर्म मान्नु पाउनुहुन्छ, राज्यले त्यसलाई हस्तक्षेप गर्नु पाउँदैन। 1, 2, 3 हस्तक्षेप गर्नु पाउँदैन। यदि त्यो हस्तक्षेप गर्छ भने संविधानमाथि चुनौती दिएको हो, संविधानले उहाँहरूले नमातेको भन्ने कुरा पुष्टि हुन्छ।
पुष्टि हुन्छ। त्यसले यहाँ सबै गण्यमान्य व्यक्तिहरू, सम्पूर्ण सङ्घज्यूहरू सबैले मेरो नमस्कार छ, मेरो टसी दिलेक छ, लोसारको शुभकामना छ। यहाँहरूको शान्तिको अभियान, यहाँहरूको लक्ष्य, यहाँहरूको इच्छा पुरा गर्नु सकोस् भन्ने शुभकामनाको साथ म यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार। टसी। हजुर, यो धर्म भनेको देश र जगतलाई बचाउने मार्ग हो। धर्म अविश्वासको खिचडी होइन, यो मात्र सद्भावको सगरमाथा हो। यसमा पुग्न कठिन हुन्छ नै, जब पुगिन्छ तब परम सुखको बोध प्राप्त हुन्छ। तसर्थ कर्म अर्थात् सांसारिक पहिचान कसरी खडा गर्नुपर्छ, कसरी जिउने इच्छा छ जिउनुपर्छ, तर धर्ममा नकारात्मक प्रभाव आउन हुनु भएन, जुन वर्जित छ। धर्ममा सबै समान हुन्छन्, नजिक र टाढा छैन, जातपात छैन, होचो र अग्लो, सानो ठुलो छैन। सबैमा एक समान आत्माको बास छ। सबैमा करुणाको साथ खडा हुनुपर्छ, आफूलाई देख्नुपर्छ र अरूलाई आफैमा हेर्नुपर्छ, तब धर्मको पथ सुरु हुन्छ। कसैले गुरुलाई आरोप प्रत्यारोप गरी किस्ता किस्तामा बल्झाउन खोजेका छन्, तर त्यो सम्भव छैन, किनकि गुरुलाई थाहा छ अस्तित्व समेतमा धक्का पुर्याउने करतुत स्वीकार्य हुनु भएन र हुँदैन नै। मैत्रीय धन्यवाद भूतपूर्व मन्त्री तथा खेम्पू डाक्टर लार्गेल लामाज्यूलाई। अब म समय पाबन्दीको हिसाबले पनि हाम्रो समयको नेटो काटिसकेको छ। यसै गरी अब म मन्तव्यको लागि ग्रिन पार्टीका अध्यक्ष श्री बिपी तिमल सिन्हाजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म मैत्रीय आमन्त्रण गर्दछु। आज यो विशेष कार्यक्रमको सभापतिज्यू, मञ्चमा आसीन विद्वान वर्गहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा ग्रिन पार्टी नेपालको तर्फबाट अभिवादन गर्न चाहन्छु। हामी समाजलाई अत्यन्त उच्च स्थानमा लाने प्रयत्न गरिराखेका छौँ। समाजको दुर्गति कसैलाई हेर्न मन छैन। समाजको उत्तरोत्तर प्रगति गर्नु सबभन्दा महत्त्वपूर्ण काम हो, तर पनि हामी सानातिना कुरामा कहाँ अल्झिरहेका छौँ, कहाँ हामी विस्मृत भइरहेका छौँ, कहाँ हामी अल्झिएका छौँ, कहाँ हामी बिर्सिएका छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा पनि हो। हामीले इतिहासलाई हेर्ने हो भने भविष्य पुराणमा के लेखेको छ भने नेपालका 4वटा नाम दर्ज गरेको छ भविष्य पुराणमा। त्यसमा भनिएको छ सत्य सत्यवती नाम त्रेताया न तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी भनेको छ। कलियुगमा नेपालीहरूको पुरी हो, नेपालीहरूको बस्ती हो, नेपालीहरूको सहर हो भनेको यो देश आज 40 वर्ष यता यति धेरै रोगी बनिसक्यो, यति धेरै विकृतिहरूको विकास भइसक्यो जसलाई हामीले परिकल्पना गर्न नसक्ने गरी बनिसकेको छ। यसलाई व्यवस्थापन गर्ने भनेको धर्म एउटा महत्त्वपूर्ण पाटो हो, संस्कारहरूको महत्त्वपूर्ण पाटो हो र सामाजिक दायित्व लिएर अगाडि बढिरहनु भएको नेतृत्वदायी शक्ति महत्त्वपूर्ण पाटो हो। यद्यपि हामी कुनै एउटा बाहिरियो भने अर्कोले एउटाले मात्रै त्यो भूमिकालाई निर्वाध रूपमा अगाडि बढाउन सक्दैन र मुलुकलाई अग्रस्थान दिन सक्दैन। त्यसकारण मैले त अहिले हेरिरहेको छु, हामी हिजो जुन चेतनामा थियौँ आज त्यो चेतनाबाट माथि छौँ। हामी नेपाललाई उच्च स्तरको संसारको पहिलो देश बनाउने अन्तिम प्रयत्नमा पनि छौँ। यो एक्सर्साइज गरेको बेला, हामी कख पढेको बेला रफ गरे जस्तो स्थितिमा यो समाज छ अहिले, र यसले फियर गर्ने बेला पनि आइसकेको छ। यो फियरको बेला पनि हो। रफको रफमा समाज रहँदैन, रफको रफमा देशले निकास नखोजिकन रहने स्थिति पनि हुँदैन। तैपनि अहिले मैले छोटो कुरा बोल्ने प्रयत्न गरिरहेको छु। संसारमा 2792 भाषा बोलिन्छन्, त्यसमध्येको
पहिलो भाषा संस्कृत, दोस्रो भाषा ग्रिक र तेस्रो भाषा ल्याटिनमा छ, पुराना भाषाहरूमा। तैपनि हामीसँग अहिले 21औं शताब्दीमा एउटा नयाँ भाषा गुरुको मार्गनिर्देशनबाट जुन अभिप्रेरित भएर अगाडि बढ्दैछ, यो नेपालको निम्ति महत्त्वपूर्ण गौरवको कुरा हो। प्रकृति प्रेमी बनेर, प्रकृतिलाई उच्च सम्मान गर्दै भएका वनस्पतिहरूबाट नेपाललाई स्थापित गर्दै संसारमा नेपाल अब सन् 2030मा जुन औषधीय हिसाबले संसार अहिले जुन डेन्जर युगमा प्रवेश गरिरहेको छ, त्यसलाई व्यवस्थापन गर्ने भनेको अब आयुर्वेद हो। आयुर्वेदलाई अगाडि बढाउन सक्यो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। त्यसकारण सन् 2030मा हामी जाँदा नेपालबाट दुईटा विषय लिएर जान सक्छौँ हामी। एउटा, हामी आयुर्वेदमा अग्रस्थानमा छौँ, संसारको सबभन्दा धेरै वनस्पति भएको देश नेपाल। अर्को, हामी 21औं शताब्दीमा जन्मेको नयाँ भाषा लिएर जान सक्छौँ। यो नेपालको गौरव हो। त्यसकारण सानातिना कुराहरू आउन सक्छन्। महात्मा गान्धीले भन्नुभएको छ, कहिले कहिले राम्रो काम गर्दा पनि नराम्रो रिजल्ट आउँछ, नराम्रो सुन्न पाइन्छ, तर त्यसलाई छोड्नु हुँदैन। एउटा संस्कृतमा सूक्ति छ, स्वधर्मे निधनम श्रेय परोधर्म भयावह। जब आफ्नो संस्कार, आफ्नो परिपाटीहरू, आफूले स्थापित गरेका मान्यताहरू छोड्दै गइन्छ, संविधान र कानुनले छोड्दै गयो भने त्यसलाई मात्रै पनि आड मान्न सकिँदैन। त्यो मात्रै पनि महत्त्वपूर्ण हुन्न। जस्तै आज संविधानमा व्यवस्था गरिएका कुरा हेर्ने भने एउटै घरभित्र पनि कलह व्यवस्था गरिएको छ। आज 4-5 जना छोराछोरी भएका आमा बुवाहरू बीच आमाले बलात्कार गर्यो भनेर बाबुलाई जेलमा हारेको 1600 जना हुनुहुन्छ। अब यसलाई कसरी हेर्ने? त्यसकारणले हामी संविधानमा भएका कुराहरू मात्रै महत्त्वपूर्ण हुन् भन्ने मान्यतामा हामी छैनौँ। कैयौँ कुरा असफल कुराहरू पनि छन्। त्यसलाई सफल कसरी गराउने, समाजलाई अग्रस्थानमा लानको निमित्त त राम्रा कुरा चाहिन्छन्, व्यवस्थित कुरा चाहिन्छन्। समाज व्यवस्थापन गर्ने भनेको एउटा कानुन मात्र होइन, धार्मिक सद्भाव र मान्यता महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हामी जुन स्थानमा छौँ, यसलाई जसरी यहाँहरू हामी सबै भएर स्वधर्मलाई, संस्कारित परिस्थितिलाई व्यवस्थित गर्ने तयारीमा र यसलाई व्यवस्था गरेर समाजलाई अग्रस्थान दिने जुन तयारी भइरहेको छ, यसमा सबभन्दा खुसीको कुरा के हो भने भाषा नै नेपालबाट जन्मिने कुरा सबभन्दा 1 नम्बर महत्त्वपूर्ण कुरा भएको हुनाले एकदमै हामीले गर्व गर्नुपर्ने कुरा छ। यसलाई हामी विचलित नभई कहिले कहिले अत्यन्त सानो सोच र विचारबाट अभिप्रेरित व्यक्तित्वबाट नेतृत्व गरेको बेला गाह्रो हुनसक्छ। त्यो गाह्रोलाई गाह्रो मान्नु हुँदैन। उसँग भएको गुण यति छ भनेर बुझ्नुपर्छ। त्यसकारण हामी अविचलित अवस्थाबाट अगाडि बढौँ भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। मैत्री धन्यवाद। ग्रिन पार्टीका अध्यक्ष बीपी तिमल सिन्हाज्यूले समयलाई ख्याल राख्दै आफ्नो कार्यक्रमको व्यस्तताको कारणले गर्दाखेरि अलि तलमाथि पर्न गएको छ। अब म भूतपूर्व मन्त्री, वरिष्ठ साहित्यकार तथा संस्कृतिविद श्रद्धेय मोदनाथ प्रसिद्धज्यूलाई आफ्नो मन्तव्यको लागि मड्यासमा मैत्री आमन्त्रण गर्दछु। आजका सभापतिज्यू, आज एउटा विशेष सन्दर्भमा बोधि श्रवण धर्म सङ्घको सन्दर्भमा प्रचलित एउटा अहिलेको स्थितिलाई हामीले कसरी बुझ्छौँ भन्ने बारेमा मलाई बोल्न बोलाइएको थियो र मैले यस पुस्तकलाई अध्ययन गरेर केही बोल्ने मात्रै कुरा राखेको थिएँ। म राजनीतिक कुरा पनि गर्दिनँ।
सबभन्दा ठुलो कुरा, एकजना 10-12 वर्षको बालकले जङ्गलमा गएर ठुलो साधना गरेर नयाँ चेतना सिर्जना गरेर सबै मान्छे अनुहार फरक भए पनि, नाक चुच्चो र नेप्टो भए पनि सबै मान्छे बराबर हुन् भन्ने कुरा दिनुभयो उहाँले 12 वर्षको उमेरमा। त्यही चेतना लिँदै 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 उहाँले के देख्नुभयो भनेदेखि हाम्रा धर्म फरक फरक भएको हुनाले, हाम्रा जातपात फरक भएको हुनाले, छुवाछुत इत्यादि भएको हुनाले हाम्रो समाज बर्बाद भयो भन्ने कुरा उहाँले बुझ्नुभयो। र हाम्रो समाजलाई समानतातिर कताबाट लान सकिन्छ भन्दाखेरि उहाँले गौतम बुद्धलाई सम्झनुभयो। गौतम बुद्ध पनि उहाँ जस्तै जङ्गलमा गएर तपस्या गरेका थिए। धेरै दिन तपस्या गरेपछि मात्रै उनले एउटा अन्तिम निष्कर्ष निकालेका थिए, सबै मानिस बराबर हुन् र सबै मानिसलाई हामीले सही ढङ्गले अगाडि लान सकिन्छ भन्ने कुरा थियो। हाम्रो समाजमा अहिले सबैभन्दा समस्या भनेको के हो भने पुरुष र महिला बिचको सम्बन्ध। कुनै पनि पुरुषलाई महिलाहरूले तपाईँ र हजुर भन्नुपर्ने, महिलाहरूलाई तँ भन्नुपर्ने अहिलेको यो परिस्थितिलाई हामीले आफ्नो आमाहरूको सम्मान गर्नको लागि नाताअनुसार, उमेरअनुसार आमाहरूलाई हजुर, पत्नीहरूलाई तिमीसम्म भन्न पनि नसक्ने स्थिति तँ भएको अवस्थालाई हामीले अवसरदेखि आफ्ना पत्नीहरूलाई तँ भन्ने छैनौँ भनेर हात उठाउनुहोस् त। खै सामन्तवाद अलिअलि घटेछ। आफ्नै श्रीमतीलाई हाम्रो पुरानो शास्त्रहरूमा तपाईँ नै भन्ने गरिएको छ, तर हामीले हेपेर महिलाहरूलाई हेपेर तँ भन्ने गरेका छौँ। तर अब बोमजनले त तपस्या गर्न जानुभयो, उहाँले बिहा पनि गर्नु भएन। अब श्रीमतीसँग कुरो गर्ने कुरा पनि भएन, उहाँले त समाजको लागि कुरा गर्न थाल्नुभयो। यो समाजलाई कसरी असल बनाउने हो? उहाँले त हामीले बोधि श्रवण धर्मसङ्घ भनेर यहाँ यो किताब देखिराखेका छौँ। यो बोधि शब्द बुद्धसँगबाट आएको हो। बुद्धले सारा राज्य त्याग गरेर जङ्गलमा गएर उहाँले के कुरा निकाल्नु हो भन्दाखेरि सबै मानिस बराबर हुन्, मानिसहरूमा भेदभाव गर्न हुँदैन भन्ने निष्कर्ष उहाँले निकाल्नु भएको हो। अब त्यो गौतम बुद्धको विचार अहिले संसारव्यापी रूपमा सबभन्दा माथि छ, सबै धर्मभन्दा माथि छ। र गौतम बुद्धले जसरी लुगा लगाउनुहुन्थ्यो उहाँले पनि अस्ति लुगा लगाउनु भएको छ, जङ्गलमा जानुभएको छ, तपस्या गर्नुभएको छ। सानै उमेरदेखि उहाँले नयाँ चेतना ल्याउनु भयो। हामी मानिसहरू सबै बराबर हौँ है, कुनै जातपातले हामी तलमाथि होइनौँ है, सबैले सबैलाई समान मर्यादा गर्नुपर्छ है भन्ने कुराउन सिकाउनुको लागि नै उहाँले मैत्री धर्म पुस्तक भन्ने यस्तो ग्रन्थ निकाल्नुभयो। मैत्री, मित्रता, हार्दिकता, आत्मीयता, सद्भाव, दाजुभाइ दिदीबहिनी जस्तो माया उहाँले त्यो कुरा देखाउनु भएको हो। अब यहाँ आएर भाषण गर्ने साथीहरूले संसदमा के गर्नुभएको छ भन्ने कुरा त हामीले उतै सुन्नुपर्ने थियो। यतिका साथीहरूको, दिदीबहिनीहरूको घरको कत्रो काम होला, यो अप्ठ्यारो स्थिति भएको हुनाले मैले अलिकति यसो चर्कै स्वरले भन्न खोजेँ। म गौतम बुद्धलाई मान्छु, म मैत्री धर्म पुस्तकका सम्बोधि धर्मसँगका यी मानिसलाई म मान्छु। यिनले हामीलाई त्यति सानो समयदेखि तपस्या गरेर हामीलाई एउटा नयाँ दृष्टि दिए। अब हामीले जातपात छुवाछुत भनेर यसरी गर्नु मिल्दैन है भने। गौतम बुद्ध छेत्री थिए, छेत्री भए पनि बाहुनहरूसँग सँगै खान्थे नि त। त्यसो भएर अहिलेको समस्या भनेको महिला र पुरुषहरूमा समान मर्यादा र जातपातको दृष्टिकोणले सबैप्रति समान मर्यादा र सबैको लागि आधुनिक व्यावसायिक शिक्षा, पूर्वीय ज्ञान, बुद्धको ज्ञान पनि चाहियो, पूर्वीय ज्ञान पनि चाहियो र भविष्यकोमा जानको लागि लोकतान्त्रिक भावना पनि हामीमा चाहियो। यो तपस्या गरेको अर्थ के हो भने हाम्रो बिचमा मानवीय मर्यादा फरक फरक छ, जाति जातिमा फरक फरक छ। ती सबैलाई समानतामा ल्याउनको लागि मैले पहिले दिएको नारा थियो जय मानवता। मानव मात्रै जय होस्, अरू सबै चाहिँ जातपातको कुरा होइन भन्ने कुरा। त्यसैले यो किताब तपाईँहरूको अगाडि आएको छ। यसले राम्रोसँग उहाँका जीवनका कुराहरू, चिन्तनहरू, ध्येयहरू, समाज कस्तो बनाउनुपर्छ
दिदीबहिनी दाजुभाइ आमाहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ र यो देशलाई प्रगतिमा अगाडि लान कसरी जान सकिन्छ भन्ने बारेमा केही सुझाव दिनुभएको छ। तर उहाँले सांस्कृतिक, धार्मिक र हाम्रो जीवनसँग सम्बन्धित कुरा राख्ने बारेमा, हामीलाई एउटा ज्ञानतिर जाने बारेमा, हामीलाई लोभ लालच नगरेर त्यागद्वारा समाजलाई निर्माण गर्ने दिशातिर उहाँले प्रेरणा दिनुभएको हुनाले सबैले यो पुस्तक पनि पढौँ, उहाँलाई गहिरोसँग बुझौँ र हामीले सबैलाई सम्मान गरौँ, माया गरौँ र सबैले अगाडि उन्नति गरेर अगाडि जाने र कसैले कसैलाई पनि गाली गर्न नपर्ने समाज बन्न सकोस्। त्यस्तो समाजको लागि यो सन्देश तपाईँ हामीले पढौँ र यसअनुसार अगाडि बढौँ। मलाई यहाँ बोल्न दिनुभएकोमा धेरै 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 धन्यवाद। मैत्रीय धन्यवादका शब्दले सम्मानसहित मैत्री धन्यवाद ज्ञापन गरेँ भूतपूर्व मन्त्री, वरिष्ठ साहित्यकार तथा संस्कृतिविद सद्य मोदनाथ प्रसिद्धज्यूलाई। अब यसै गरी म भूमिका नबाँधिकन म अतिथिहरूलाई आमन्त्रण गर्ने भएँ। यसै क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका उपाध्यक्ष श्री दङ्गध्वज खोयाङ लिम्बूजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म ड्यासमा मैत्री आमन्त्रण गर्दछु। विश्व शान्ति महामैत्री शान्ति पदयात्रा तथा बोधि मार्गदर्शन महामैत्री धर्म परिसंवाद कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा आसीन विशिष्ट अतिथि पूर्व मन्त्री आदरणीय केशरबहादुर विष्टज्यू, पूर्व मन्त्री तथा वरिष्ठ साहित्यकार मोदनाथ प्रसिद्धज्यू, पूर्व मन्त्री यशोदा कुमारीज्यू र वरिष्ठ विद्वान आदरणीय केबी रोकाज्यू र पूजनीय धर्मगुरुज्यूहरू र यो धार्मिक सभामा उपस्थित आदरणीय धर्म सङ्घ अनुयायी ज्यूहरू र सहभागी सम्पूर्ण महिला तथा सज्जनवृन्द, म यहाँहरूलाई सर्वप्रथम किराँत धर्मगुरु श्रद्धेय आत्मानन्द लिङ्गदेन सिंहजीको तर्फबाट, आम किराँत धर्मावलम्बीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो मैत्री मङ्गलम। र अत्यन्त खुसी लागेको छ यहाँहरूले यो कार्यक्रमको मैत्रीपूर्ण आयोजना गर्नुभएको छ, मैत्रीपूर्ण निमन्त्रणा गर्नुभएको छ र दुई चार शब्द राख्ने, विचार प्रदान गर्ने यहाँले समय दिनुभएको छ। त्यसको निमित्त म हाम्रो संस्थाको तर्फबाट, किराँत धर्मावलम्बीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बोल्ने क्रममा पूर्ववक्ता मित्रहरूबाट धेरै कुरा आइसकेको छ। संस्थाको तर्फबाट पनि खुलस्त रूपमा, प्रष्ट रूपमा यो धर्मको विषयमा, गुरुज्यूको विषयमा र यो धार्मिक यो संस्थालाई राज्यले हेर्ने दृष्टिकोणको सम्बन्धमा प्रष्ट रूपमा यहाँ कुराहरू आइसकेको छ। त्यसैले म ती कुराहरूलाई दोहोऱ्याउने म चाहन्न र हामीहरू किराँत धर्मावलम्बीहरू पनि यहाँहरू जस्तै करिब करिब राज्यको तर्फबाट
थोरै ओझेलमा परेको अनुभूति गरेको एउटा धार्मिक संस्थाको रूपमा हामी पनि छौँ। यहाँहरूले पनि त्यही अनुभूति गर्नुभएको मैले अनुभूति गरेँ। अघि पूर्व मन्त्री डाक्टर लार्कियालज्यूले राखिसक्नु भएको छ। हामीले पछिल्लो पटक जो मुलुक सङ्घीयतामा गयो, गणतन्त्र बन्यो र नयाँ संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधानको मर्मअनुसार हामी यो मुलुकमा रहने सबै जात जातिहरूले आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै संस्कृति प्रवर्धन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, आबद्ध हुने र गतिविधि सञ्चालन गर्ने त्यो चाहिँ छुट संविधानले दिएको छ। त्यसकारण चाहिँ हामीले संविधानको मर्म अनुरूप हामीले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै जानुपर्दछ भन्ने मलाई लाग्छ। त्यसमा तपाईँहरू नआत्तिकन, मलाई लाग्छ छोटो समयमा तपाईँहरू यो धार्मिक संस्थालाई यत्रो ठुलो एउटा विकसित एउटा जाने संस्थाको रूपमा यहाँले रूपान्तरण गरिसक्नु भएको छ। यहाँहरूको सहभागिता, मैले आज बिहानै म 7 बजे नै यहाँ आएको थिएँ। यहाँको शान्ति र्यालीको निमित्त म पनि आएको थिएँ, तर त्यो शान्ति र्याली मैले पूर्ण रूपमा मैले सहभागी हुन पाइनँ। मैले झन्झनै आधा जति मैले मात्रै सहभागी हुन पाएँ। त्यसपछि म बाहिर एउटा कामले गएको थिएँ। र तपाईँहरूको समर्पण, तपाईँहरूको सहभागिता, तपाईँहरूको उत्सुकता देखेर हामी किराँत धर्मावलम्बीहरू पनि अत्यन्त प्रफुल्ल छौँ, खुसी छौँ भन्ने मलाई लाग्छ। र यहाँहरूले यसरी नै यो छोटो समयमा यहाँले जुन प्रगति गर्नुभएको छ, यहाँहरूको धर्म दर्शनको विषयमा यहाँले संसारभर फैलाउनु भएको छ, यो निरन्तर रूपमा तपाईँहरू अगाडि बढ्नुहोस्, फैलाउनुहोस् भन्ने मलाई लाग्छ। किनभने धर्मको निश्चित टेरिटोरी हुन्न। हामी यो धर्म राजनीतिक क्रियाकलाप गर्ने हो भने त्यसको टेरिटोरी हुन्छ, त्यसको निश्चित क्षेत्र हुन्छ, तर धर्मको टेरिटोरी हुन्न। धर्म कुनै डाँडाकाँडाले छेक्दैन, कुनै सिमानाले छेक्दैन। त्यसकारण चाहिँ हामीले विश्वमा यो धर्म फैलियोस्, यो धर्म विश्वमा चाहिँ प्रचलित होस्, यो धर्मको अनुयायीहरू विश्वमा फैलिउन् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो यो छोटो मन्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। सेवारो। ओम मैत्री मङ्गलम। मैत्री मङ्गलम सहित सेवारो किराँत धर्म तथा साहित्य उत्थान संघका उपाध्यक्ष श्री दङ्गध्वज खोयाङ लिम्बुज्यूलाई। समय गइसकेको छ, मैले अघि नै भनिसकेको छु, म धेरै भूमिका बाँधिरहन्न। अब यसै गरी वरिष्ठ मानवाधिकार कर्मी, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त साथै क्रिस्चियन धर्म संस्कृतिका ज्ञाता डाक्टर केबी रोकायाज्यूलाई मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्दछु। बोधि श्रवण धर्म सङ्घद्वारा आयोजित यो विशाल ऐतिहासिक र समसामयिक भन्छु म चाहिँ अहिले समसामयिक यो कार्यक्रमका सभापतित्व गरिरहनुभएका गुरुज्यू, मञ्चमा आसीत धर्मगुरुहरू, विद्वान मित्रहरू, राजनीतिक व्यक्तित्वहरू र यहाँ उपस्थित यो बोधि श्रवण धर्मका अनुयायी विभिन्न देशका विभिन्न भाग र संसारकै विभिन्न भागबाट यहाँ आउनुभएको छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु मेरो तर्फबाट। उद्घोषक मित्रले मेरो दुईटा
धार्मिक समुदायसँग पनि उहाँले मलाई जोड्नु भएको छ। त्यो भनेको नेपालको क्रिस्चियन समुदाय है। अनि उहाँले भने जस्तै मेरो आस्था धार्मिक आस्थाको हिसाबले म बाइबलमा आस्था राख्दछु, जिसस क्राइस्टमा आस्था राख्दछु। र आज बिहान मात्रै म एउटा ठाउँमा प्रवचन दिँदै थिएँ, धार्मिक प्रवचन दिएर म यहाँ आएको हुँ। र मैले त्यहाँ के प्रवचन दिएको थिएँ भने जिसस क्राइस्टले सिकाएको कुरो के सिकाउनु भयो त हामीलाई, मानव जातिलाई के सिकाउनु भएको रहेछ भनेर मैले प्रवचन गर्दै थिएँ। त्यहाँ जिसस क्राइस्टले के भन्नुभएछ भने तिमीहरूले केही पनि गर्नु पर्दैन, धर्म कर्म यताउता केही पनि गर्नु पर्दैन, तिमीहरूले सिर्फ परमेश्वरलाई प्रेम गर, आफैलाई प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, आफ्नो शत्रुलाई प्रेम गर र सबै मानव जातिलाई प्रेम गर। यति रहेछ सारांश, प्रेम गर है। यो गर्न सक्यौ भने अरू तिमीहरूले केही पनि गर्नुपर्ने छैन। यही प्रवचन मैले आज बिहान दिएर आएको हुँ मैले एक ठाउँमा। अब पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू यो अभियानको बारेमा, यो नयाँ नेपालमा सुरु भएको धार्मिक एउटा नयाँ सम्प्रदाय जुन देखा परेको छ, नयाँ दर्शन देखा परेको छ, नयाँ विचार देखा परेको छ, यसको बारेमा उहाँले धेरै कुरा भनिसक्नु भएको छ। समय एकदम छोटो भएको कारणले म एक दुईवटा कुराहरू मलाई भन्नै पर्ने कुराहरू मैले यहाँ राखेर म जान्छु। अहिले मेरो अभियान भनेको राष्ट्रलाई कसरी बचाउने भन्ने अभियान। अहिले हाम्रो देश यो नेपाल राष्ट्र खतरामा छ, यसको अस्तित्व खतरामा छ। यो राष्ट्र रहने हो कि होइन भन्ने अहिले प्रश्न चिन्ह उठेको छ। यसकारण अहिले हामी सबैको ध्यान राष्ट्रमाथि हुनु पर्यो। आफ्नो जाति, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो भूषा होइन। अहिले आजको आवश्यकता भनेको हाम्रो राष्ट्रलाई कसरी बचाउने, हाम्रो राष्ट्र विघटन हुनबाट कसरी बचाउने, हाम्रो राष्ट्रको अस्तित्व सकिनबाट कसरी बचाउने, हाम्रो यो सुन्दर देश अफगानिस्तान र इराक र सिरिया हुनबाट कसरी बचाउने, आज यो प्रश्न हो आज हाम्रो। यस कारणले गर्दाखेरि मैले भन्दै गरेको छु, यो हाम्रो राष्ट्र बचाउनको लागि हाम्रो राष्ट्रको पहिचान के हो भन्ने कुरा बुझेर त्यो पहिचानको चाहिँ रक्षा गर्नु पर्यो भनेर मैले बोल्दै आएको छु। हाम्रो राष्ट्र जोगाउनको लागि हाम्रो राष्ट्रको पहिचान जोगाउनु पर्यो, हाम्रो राष्ट्रको इतिहास जोगाउनु पर्यो, हाम्रो राष्ट्रको जग के हो, हाम्रो यो नेपालको जग के हो भन्दाखेरि मैले मेरो विचारमा म आफै एउटा क्रिस्चियन धर्ममा आस्था राख्ने व्यक्ति भए पनि यो देशको पहिचान के हो त भन्दाखेरि मैले भन्दै आएको छु, यो नेपालको पहिचान, नेपालको जग भनेको चाहिँ तीनटा कुरा छ। त्यो तीनटा कुरा भनेको शाहवंशीय राज संस्था जसले यो देश निर्माण गरे र तपाईँ र मलाई एउटा राष्ट्र दिए, शाहवंशीय राज संस्था, नेपाली सेना जसले यो देश निर्माण गर्नमा ठुलो भूमिका खेल्यो, र सनातन हिन्दू धर्म। यो तीनटा कुरा नेपालको पहिचान हो र यो तीनटा जगमा नेपाल बसेको छ। यसकारण यो तीनटा कुरा रहेन भने नेपाल राष्ट्र रहँदैन भन्ने निष्कर्षमा म पुगेको छु। यसकारण यो राष्ट्र राख्नको लागि हामीले यो राष्ट्रको पहिचानलाई जोगाउँ, यो राष्ट्रको पहिचानलाई बचाउँ भन्ने एउटा मेरो एउटा कुरो। दोस्रो कुरो भनेको यहाँ धेरै मित्रहरूले धर्मनिरपेक्षतालाई सकारात्मक रूपमा पनि बुझेको पाएँ मैले, तर मैले बुझेअनुसार धर्मनिरपेक्षता भनेको सकारात्मक कुरो होइन, यो कुनै उपलब्धि होइन। यो त यो राष्ट्रलाई खतम पार्नको लागि, नेपाललाई सिद्ध्याउनको लागि, नेपालको धर्म संस्कृति परम्परा सबै सिद्ध्याउनको लागि विदेशीहरूले ल्याएको एजेन्डा हो यो धर्मनिरपेक्षता भनेको। यसमा तपाईँ र हामीले गौरव गर्नुपर्ने कुरा केही पनि छैन। धर्मनिरपेक्षता गौरव गर्ने कुरो होइन।
राज्य धर्मबाट पुरै अलग हुने, राज्य सञ्चालनमा धर्मको कुनै भूमिका नरहने र राज्य सञ्चालनमा धार्मिक समुदायको कुनै आवाज नहुने र भोलि हुँदा हुँदा राज्यले धर्ममाथि नियन्त्रण गर्दै, धार्मिक गतिविधिमाथि नियन्त्रण गर्दै भोलि गएर तपाईँले सार्वजनिक क्षेत्रमा धार्मिक पहिचान देखाउन नपाउने हुन्छ। हेर्नुहोस्, आज तपाईँहरूले आफ्ना विभिन्न पोसाक लगाएर आफ्नो धार्मिक पहिचान देखाइराख्नु भएको छ, तर धर्मनिरपेक्षता यो देशमा रहिरह्यो भने एक समय आउनेछ, एक दिन जब तपाईँले आफ्नो धार्मिक पहिचान बाहिर सार्वजनिक हितमा खुला रूपमा तपाईँले आफ्नो पहिचान दिन पाउनुहुने छैन। यो धर्मनिरपेक्षता भनेको। यस कारणले अहिले म धर्मनिरपेक्षताको कडा रूपमा विरोध गर्दै आएको छु र नेपालका सबै धार्मिक समुदायहरू मिलेर ईश्वरमा आस्था राख्ने, धर्ममा आस्था राख्ने, नैतिकतामा आस्था राख्ने, आध्यात्मिकतामा आस्था राख्ने सबैजना मिलेर यो देशबाट धर्मनिरपेक्षता हटाउँ र यो नेपाललाई धर्म सापेक्ष राष्ट्र बनाऊ भन्ने म आह्वान गर्न चाहन्छु यहीँबाट। र एउटा कुरो भन्न चाहन्छु, म अमेरिका जस्तो एउटा राष्ट्रका महान्यायाधिवक्ताले, अहिलेकै वर्तमान अमेरिकाका महान्यायाधिवक्ता विलियम बार भन्ने मान्छेले 1-2 हप्ता अगाडि एउटा अन्तर्वार्तामा भनेका छन्, अमेरिकाको कुरो गर्दैछु म, उनले भनेका छन् संसारमा आज जे जति खराबीहरू छन्, आज संसारले र संसारका समाजहरूले जे जति समस्याहरू भोगिरहेका छन् त्यसको जड धर्मनिरपेक्षता हो भनेर उनले भनेका छन्। यो कुरा बुझौँ साथीहरू हो, दाजुभाइ दिदीबहिनीहरू, धर्मनिरपेक्षता भनेको एउटा नास्तिक राष्ट्र, भौतिकवादी राष्ट्र, एउटा नैतिकहीन, अनुशासनहीन राष्ट्र समाज निर्माण गर्ने एजेन्डा हो धर्मनिरपेक्षता भनेको। यसमा गौरव नगर्नुहोस्, धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने, आध्यात्मिकतामा विश्वास गर्ने, कुनै पनि कुरामा आस्था राख्ने हामी सबै समुदायहरू मिलेर नेपालबाट धर्मनिरपेक्षता हटाउँ र नेपाललाई धर्म सापेक्ष राष्ट्र बनाऊँ। त्यसपछि मात्र तपाईँले आफ्नो धर्म मान्न पाउनुहुनेछ, मैले आफ्नो धर्म मान्न पाउनेछु। होइन भने धर्मनिरपेक्षताले भोलि सबै धर्मको अस्तित्वलाई सिद्ध्याउनेछ र कुनै पनि धर्म मान्न नपाइने अवस्था आउनेछ। यसपछि सचेत हुन सबैलाई अनुरोध गर्दै, आह्वान गर्दै, आयोजक मित्रहरूलाई धेरै धन्यवाद, विशेष गरी पूर्व मन्त्री मणि लामाज्यूलाई म विशेष धन्यवाद दिँदै र यस समुदायका, यस समूहका धर्मगुरुहरूप्रति सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। मैत्रीय धन्यवाद डाक्टर केबी रोकाएजीलाई। अब म ढिला नगरिकन राष्ट्रवादी शक्ति केन्द्रका संयोजक श्री केशवबहादुर विष्टज्यूलाई आफ्नो मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्दछु। आजका सभाका आदरणीय सभानायक महोदय, यहाँ उपस्थित आस्थावान भक्त महोदयहरू, मञ्चमा आसीन समादरणीय मन्त्रीजीहरू, उपस्थित धर्म सम्प्रदायका अगुवाहरू एवं महिला एवं सज्जनहरू, म त वास्तवमा तपाईँहरूको कुरा सुनेर सिक्न भनेर आएको। मलाई आज यहाँ जे छलफल भइराखेको छ त्यसबारे उति धेरै ज्ञान पनि नभएको मान्छे हुँ। हामी दुईटा कुरामा बढी ध्यान केन्द्रित भएर मणि लामाजीले अघि पूर्व मन्त्रीजीले भन्नुभयो जस्तै यो पुस्तक ल्याएर दिनुभयो मलाई।
मैले त्यो पुस्तक सरस्वती पढेँ। मलाई दुईटा कुरा आश्चर्य लाग्यो। एउटा त हाम्रा आदरणीय गुरुले यति सानो उमेरमा यति धेरै वर्ष तपस्या गरेर सिङ्गै भाषाको सृष्टि गरेको, सिङ्गै लिपिको सृष्टि गरेको कुरा यो सानो र चान्चुने कुरा होइन। साँच्चै भन्नुहुन्छ भने हत्तपति मान्छेले गर्न सक्ने कुरा होइन। त्यस्तो सृष्टिकर्तालाई आज सरकारले दुःख दिएछ। मलाई पनि तपाईँहरूलाई जस्तै रिस उठेको छ। तपाईँहरू जस्तो ज्ञानी श्रोता पाएर मलाई त अनौठा लागेको छ। म पनि यहाँ 12 बजे आएको। अब हाम्रो कार्यक्रम सञ्चालकजीहरूले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। तर हामी मञ्चमा बस्नेलाई चाहिँ के भने यो पाउरोटी किन्न लाइन बस्या जस्तो भएको छ। अर्थात् कुन बेला मेरो पालो आउँछ र म भाषण ठोकौँ भनेर बस्या मान्छेहरू जस्ता भएछौँ हामीहरू। यो काम जेका लागि तपाईँहरू आज र्याली गर्नुभयो, जेका लागि तपाईँहरू चिन्तित हुनुहुन्छ, हामी पनि म पनि त्यस कुरामा चिन्तित छु। यो चिन्ता तपाईँ हाम्रो यहाँको र अहिलेको मात्रै होइन। एकछिन आँखा चिम्लेर गुरुलाई सम्झेर विचार गरौँ। देशमा परिवर्तन आएपछि क्रमभङ्गताको नाममा आएका सरकारहरूले तपाईँ हामी गुरुका चेलाहरू, गुरुलाई सम्झिने मान्छेहरू किरा पनि नमरोस् भनेर हिंसाको विरोध गर्ने, हिंसा गर्नुहुन्न भनेर बुझ्ने मान्छेहरू हौँ। जुन देशमा 17,000 मान्छेको रगत बगाएर शासनमा कोही मान्छे आएको छ, त्यस्तो मान्छेले अहिंसाको कुरा गर्नु भनेको उसै हामीलाई पत्यार नलाग्ने नै कुरा। त अहिले यो जे घटना दुर्घटना भइराखेको छ, यो तपाईँहरू त 6औँ 7औँ हो भन्छु म त। सरकार बदलिने बित्तिकै नेपालमा के भयो? काठमाडौँमा क्रमभङ्गताको नाममा नेपालको सभ्यताको इतिहासमा रिभर नाइल भ्याली भने जस्तो सभ्यताको सुरुवात भएको यो बागमती नदीको किनारको बस्तीमा जुग जुगदेखि चलिआएको हाम्रो सम्पदा, संस्कृति र मूल्य मान्यतामाथि हमला गरेर इन्द्रजात्रा बन्द गर्ने काम सरकारले गर्यो कि गरेन? यहाँहरूलाई सम्झना छ यो कुरा? त्यो इन्द्रजात्रा फेरि कसले चलायो? यहीँका काठमाडौँका वासीहरूले, यहीँका नागरिक दाजुभाइ दिदीबहिनीहरूले अझ नजिक ल्याएर भन्ने हो भने यहीँका नेवार महानुभावहरूले चलाएरै छाडे, आफ्नो संस्कृति छाडेनन्। तपाईँहरूमाथि पनि यो हाँक आएको छ। आफ्नो मूल्य मान्यता कायम गरेर जाने कि यिनले तर्साएकोमा तर्सेर जाने? नेपालमा एकपछि अर्को गर्दै प्रतिपल हेप्ने, मिच्ने, तर्साउने काम भइराखेको छ। तपाईँहरूलाई त झन् भएको छ। म तपाईँहरूलाई एउटा घटना सुनाऊँ। अखबारमा छ्यापछ्याप्ती तपाईँहरूले पढ्नुभएकै होला। लगभग 1 वर्ष अघि ललितपुरको एउटा स्कुलमा मिटु भन्ने आजभोलि एउटा फेसन चलेको पनि छ नि, तपाईँहरूलाई सुन्नुभएको होला। मिटु भने चाहिँ के भने लोग्ने मान्छेले स्वास्नी मान्छेलाई अब अलिकति यौन दुर्व्यवहार गरेको। एउटा स्कुलमा कस्तो केस निस्क्यो भने आजभन्दा 21 वर्ष अघि त्यो बच्ची 5 वर्षको र 6 वर्ष भएको बेलामा एउटा शिक्षकले उसको छुन नहुने अङ्गहरूमा छोएको भनेर 21 वर्ष पछाडि एउटा आइमाईले मुद्दा हाल्नुभयो। अखबारमा छ्यापछ्याप्ती तपाईँहरूले सुन्नुभएको होला।
त्यो बिचरा शिक्षकले बिख खाएर मर्न खोजेको हत्तपत्त अरूले थाहा पाएर लगेर ग्रान्डी अस्पतालमा लगेर ज्यान बचाए। 6 वर्षको बालिका आफ्नो विद्यार्थी, नर्सरीमा पढ्ने विद्यार्थीले 21 वर्ष अगाडि अब अहिले तरुणी भइसकेपछि मलाई फलानु माड साहबले यस्तो गरेको थियो भनेर उजुर गरिदिए। गुरुलाई यस्तै भएको छ अहिले। कसले उजुर गरे हो, के उजुर हो, कस्तो उजुर हो। अनि यो क्रम भङ्ग गर्ने, संस्कृति मास्नुपर्ने, भएको चिजलाई मासेपछि नयाँ चिज सिर्जना हुन्छ भनेर उल्काका गफ गर्नुपर्नेहरूले गुरुलाई नलखटेर कसलाई लखट्छ? यो त स्वाभाविकै कुरा भयो। त्यस कारण तपाईँहरू आश्चर्य नमान्नुहोस् भन्छु म। यो निरन्तर एकपछि अर्को यो सरकारले, यो व्यवस्थाले गर्दै ल्याएको कुरा। अघि एकजना पूर्व मन्त्रीजीले त भन्नुभयो हामीले संविधान बनायौँ भनेर, त्यस्तै गलत संविधान बनाएर यो दुर्गति भयो। ठिक संविधान भएको भए आफ्नो आफ्नो मूल्य मान्यता मानेर कसैलाई विरोध नगरेर हिँड्न पाउने सुविधा र सेवा भएको भए यो धन्दै हुँदैन थियो नि। किन भएन त्यो? नेपालमा हामी 94% हिन्दू भएको, ओमकार परिवार भएको, के भएको भनेर हामी भनिरहन्छौँ नि। तर तपाईँहरूलाई म एउटा कुरा भन्छु, नेपालको इतिहासमा 2007 सालदेखि आजसम्म बनेका पटकका संविधानमा यो देशको संविधानलाई हिन्दू भनेर कसैले पनि भनेको थिएन। संविधानमा हिन्दू अधिराज्य कहीँ लेखेको छैन। अब अहिले हामी चाहिँ हिन्दू लेख्नु पर्यो भन्न थालेका छौँ, किनभने निरपेक्ष लेखिदियो एउटा विदेशीले। अघि भर्खरै पूर्ववक्ताले भन्नुभयो निरपेक्ष भनेको यस्तै सत्यानाश गर्ने कुरा लेखिदियो। त्यसो भएको हुनाले अब हामीले हिन्दू लेख्न पर्ने भयो। अर्थात् हिन्दू भनेको सर्वधर्म समभावसहितको, यसमा चाहिँ नि सबै धर्मले आफ्नो आफ्नो हैसियत र समान हैसियत राख्न सक्ने मौका दिने गरी नेपाललाई हिन्दू राष्ट्र नै बनाउनुपर्छ भनेर अधिराज्यभरि जो चर्चा भएको छ, त्यो कारण किनभने हिजो हिन्दू भन्ने राष्ट्र थिएन, कुनै संविधानमा थिएन। अहिले यो माग भइरहेछ किनभने एउटाले हुँदै नभएको, आन्दोलनमा कुरै नउठेको विदेशी क्यापिटलमा बसेर गोप्य सम्झौता गरेर यहाँ रातारात अखबार पार्लियामेन्टमा पढ्दै यहाँ त निरपेक्ष पो लेखाएर छ, मलाई त थाहा थिएन भन्दै पढेर सुनाइदिएर देशलाई निरपेक्ष बनाइदिएर हा गरेर थपडी मारेर बनाएको संविधान भयो। यस्तो हुँदैन। कि जनतासँग सोध्नुपर्छ, जनमत लिनुपर्छ। आफूलाई मन लागेको कुरा झुक्क्याएर हाले हुनाले अहिले देशै झुक्किराखेको छ। चाहे त्यो राजा फाल्ने कुरा होस्, चाहे निरपेक्ष राख्ने कुरा होस्, यो त्यसको निमित्त आन्दोलन भएको, सङ्घर्ष भएको होइन। कहीँबाट आश्रित, पालित, पोषित, निर्देशित र नियन्त्रित मान्छेहरूले सोझा साझा नेपालीलाई दुःख दिन बनाएको चिज हो। यति कुरालाई मनमा राख्नुभयो भने तपाईँहरूको यो क्रियाशीलता र सक्रियतालाई हामी जस्ता पनि छौँ है सहयोगी भन्नलाई म आएको। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। अहिले जो यो सङ्गठित स्वरूप तपाईँहरूले जो देखाउनु भएको छ, यो राष्ट्र जोगाउने एउटै साँचो नै यही हो। तपाईँहरू यसमा कायम रहिरहनु। अघि भर्खर पूर्ववक्ताले भन्नुभयो जस्तै धन्दा मान्नु पनि पर्दैन। एउटा मान्छेले कसैको स्वार्थले मुलुक बेचेर पनि बेचिँदैन। जीवनभर तपस्या गरेका यस्ता महागुरुहरूलाई कसैले दृष्टिकोणले हेऱ्यो, खराब मनले हेऱ्यो भनेर तपाईँहरू जस्तो भक्तले मन खिन्न पनि पार्नु पर्दैन। हामी पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरू जस्तै हामीहरू जस्तै सबै मिलेर यति काम गर्न सक्यौँ भने
आज यहाँ यति कुरा भयो, यति मान्छे हिँडे भनिसकेपछि एक थरीको ढ्याङ्ग्रो ठोकिसकेका हुनुपर्छ। शान्त तरिकाले मान्छे नमारिकन भद्र अवज्ञा भन्छ नि, अवज्ञा त अवज्ञा हो, तर भद्र तरिकाले अवज्ञा गर्ने जुन सन्देश गुरुले तपाईँहरूलाई दिनुभयो, गुरुको नाम लिनुहोस्, उहाँलाई सम्झनुहोस्। त्यो ताकत तपाईँहरू हरेकमा आउँछ, हामीमा आउँछ। हामी सदा सर्वदा तपाईँहरूको साथ सहयोगको लागि तयार छौँ। तपाईँहरू जस्तो यस्तो ज्ञानी श्रोता पाएदेखि घन्टौँसम्म माइक नछोडौँ जस्तो त मलाई पनि लागेको छ। तर त्यसो नगरौँ। यतिका बेर भइसक्यो यहाँहरू बस्नुभएको, भोक पनि लागिसक्यो होला सबैलाई, मलाई त लाग्यो। तपाईँहरूलाई लाग्यो लान थाहा छैन, जाने बेला भयो। त्यसकारण म तपाईँहरूसँग थोरै बोलेर अहिलेलाई बिदा हुन्छु। यहाँहरूको शुभकामना छ। यो ताकत र यो जाँगर कायम राख्नुहोस् र मलाई बोलाएर यति छुच्चो कुरा गर्ने मौका दिनुभयो। गुरुसँग यदि छुच्चो भएको भए क्षमा माग्दै, यहाँहरूसँग क्षमा माग्दै तपाईँहरूको सुज्वल भविष्यको कामना गर्छु। धेरै धन्यवाद। धेरै धेरै मैत्री धन्यवादका शब्दहरूले हजुरलाई मैले सम्मान गरेँ। राष्ट्रवादी शक्ति केन्द्रका संयोजक किदिनु हुन म मैत्री आमन्त्रण गर्दछु। स्वः तसतवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। मैत्री मंगलम, मैत्री मंगलम। आदरणीय सम्पूर्ण गुरुवर्गहरुमा नमन गर्दै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा अग्रज विद्वान सम्पूर्णलाई एकमुष्ट स्वीकार्नुहोस्, एकमुष्ट स्वीकार्नुहोस्। मैत्री मंगलम। म लामो कुरा गर्न चाहन्न। म एउटा यो देश बचाउनु पर्छ भनेर राष्ट्र मान्छे, यो देशको धर्म संस्कृति परम्परा हाम्रो चिनारी बचाउनु पर्छ भनेर अभियानको रूपमा हिँडेको मान्छे। म यहाँ धेरै अन्य कुराहरू गर्न चाहन्न। मैले गुरुसँगका सुरुवाती केही दुईटा तीनटा कुराहरू तपाईहरुलाई भन्न चाहन्छु अनि मेरा केही कुरा राखेर दुई शब्द अन्त गर्न चाहन्छु। म पर्सा जिल्लाको वीरगञ्जमा बस्दथेँ। यो 2052-53 सालको कुरा हो। यो त्यतिखेर एउटा व्यापक हल्ला आयो। 12 को हलखरिया भन्ने ठाउँमा मकवानपुरका एकजना रामबहादुर बमजन भन्ने 12 वर्षका बालक तपस्या गरेका छन् रे, अलौकिक तपस्या छ रे। के हो, बीबीसी आउँछ रे, CNN आउँछ रे, नेपालका मिडिया आउँछन्, भारतका मिडिया आउँछन्, के हो भनेर व्यापक हल्ला चल्यो। त्यो हल्ला चलेपछि के हो त यो भनेर हामी केही साथीहरू, त्यतिखेर त अझै केटाकेटी उमेर थियो मेरो, केही साथीहरू त्यो हलखरिया जङ्गलमा गएर एक रात सुतेका छौँ हामीहरू। के हो त यो भनेर। तर त्यतिखेर उहाँलाई बोल्न हेर्न पाइएन। पिपलको बोटमुनि भित्र बस्नु भएको, ध्यान मग्न हुनुभएको, साधना रत हुनुभएको हामीले हेर्न पाएन। हाम्रो त एउटा जिज्ञासा, यो रात कतिखेर उठ्छ भने हामी रातभरि जागेर राख्यौँ। यो मेरो अनुभव सुनाएको। रातभरि जागे, रुखमा चढेर हेरेको अझै, तर हामीले उठेको देखेनौँ, सिधा कुरा। त्यसपछि उहाँका विभिन्न घटनाक्रमहरू भए, यसमा भन्न चाहन्न के भए, म तपाईहरुलाई जानकारी छ।
एकचोटि उहाँसित भेट्ने अवसर पाइयो र उहाँले एउटा कुरा भन्नुभयो। त्यो कुरा मेरो अन्तर्मनमा छेको छ। म उहाँका बारेमा व्याख्या गर्न जान्दिनँ, मैले अनुसन्धान पढेको उहाँको बारेमा केही जानेकै छैन, तर उहाँले भनेको एउटा शब्द मेरो दिलमा छेको छ। उहाँले मैत्री मङ्गलम भनिसकेपछि एउटा कुरा भन्नुभयो, दुनियाँमा हामीले भन्दै गरेको, जान्दै गरेको, सुन्दै गरेको दुई जात, नारी र पुरुष, यो सबैलाई यहाँ थाहा छ। तर त्यही कुरा मैले के भनेर भन्दाखेरि त्यही कुरा नारी र पुरुष दुई जात भन्या, तर होइन रहेछ। उहाँले भनेको दुनियाँमा दुई जात हुन्छ, एउटा मानव जाति र एउटा पशु जाति। त्यो कुरा मलाई छोयो। हो, पशुमा मात्र लोग के अरे मेल र फिमेल हुन्छन्, मान्छेमा मात्रै मेल र फिमेल हो र भनेपछि त्यो कति वैज्ञानिक सत्य, कति प्राकृतिक सत्य, कति हाम्रो प्राकृतिक पद्धत सत्य थियो, त्यो कुरा मेरो भित्र मनले छोयो र मैले उहाँलाई सम्मान गरेँ। हेर्नुहोस्, म त राजनीतिक कर्मी, म अहिलेको भएको यो गणतन्त्र, संहिता, धर्मनिरपेक्षता मान्दैन, यो संविधान पनि मान्दिनँ। यो संविधान जलाएर म जेल नेल खाएको मान्छे छु। अहिले पनि म माथि 10वटा मुद्दा छन्, मलाई अहिले समातेर लगे पनि आपत्ति छैन। हिजो अस्ति भर्खर बाहिर निक्लेको म यो धर्मनिरपेक्षताकै कुरामा। राज्य धर्मनिरपेक्षतावादी भन्छ, धर्म मान्नु हुँदैन भन्छ, अनि कथित सम्मानित राष्ट्र प्रमुखहरूले चाहिँ मेरा धर्म संस्कृतिमा ठुला बुट लगाएर, ठुला कुरा गरेर अनि महारानी बन्न पल्टिन पाइन्छ? त्यसैको विरोध गरेर कालो झन्डा देखाएको, जसको कारणले मलाई लगेर धेरै दिनभित्र राखेको थियो र मुद्दा चलाएको छ। अहिले मलाई सर्वोच्चमा तारिक धाउँदैछु, मलाई डर छैन। अघि नै यहाँका अगाडिका विद्वान मित्रहरूले भनिसक्नुभयो, धर्मनिरपेक्षता के हो। यही सरकार, यही अहिलेको सिस्टम, यही अहिलेको संविधान, यिनै शासक भइरहे भने तपाईँ हामीले हाम्रो चिनारी सहितको, वैदिक सनातन सहितको ओमकार भित्रको आफ्नो धर्म, संस्कृति, परम्परा, सभ्यता माउन पाउने छैनौँ। यो एक्लो रामबहादुर बन्जनलाई यो बोधिसत्व गुरुको माथि लागेको आरोप होइन। यस्ता आरोप प्रत्येक धर्मावलम्बीका गुरुहरूलाई लाग्नेछन्, प्रत्येक धर्ममाथि लाग्नेछन् र यी आन्तरिक बुवासाहरूले हाम्रो सभ्यता ध्वस्त पार्नेछन्। सम्झिनुहोस्, तपाईँहरू सम्पूर्ण गुरुवर्गहरूले भन्नुहोस्, तपाईँहरूको अनुयायीलाई भन्नुहोस्, तपाईँहरू त सारा चिज त्यागेर समाजको, देशको, राष्ट्रको, धर्मको, संस्कृतिको तपाईँहरू चाहिँ संरक्षण गर्न त्याग गर्नुभएको छ। गाउँ गाउँ जानुहोस्, भन्नुहोस्, यो सबै यो अहिलेका सरकारहरू भनेका यी बुवासाहरू हुन्, माया गरे जस्तो गरेर शरीरै खान्छ भनेर। आदरणीय गुरुवर्गहरू, मलाई बोल्न भन्न त धेरै चिज आउँछ। मैले देश घुमेको छु, मेची महाकाली घुमेको छु। हाम्रो वैदिक सनातन ओमकार परिवार त यति ठुलो सह अस्तित्व स्वीकार्ने सम्प्रदाय विश्वमा कहीँ पनि छैन। हेर्नुहोस् त, तल लुम्बिनीको एउटा मान्छे मुक्तिनाथ मान्न जान्छ, मुक्तिनाथको एउटा मान्छे लुम्बिनी मान्न जान्छ। एकले अर्काको हामीले सह-अस्तित्व स्वीकारेका छौँ। एकले अर्कालाई हामीले कसैलाई गाली गर्दैनौँ। अहिले समाज भाड्ने, समाज टुक्रा टुक्रा पार्ने र मान्छेलाई ध्वस्त पार्ने, घर परिवार ध्वस्त पार्ने यो धर्मनिरपेक्षता ल्याएको छ। यसको मनबाट विरोध गरौँ, यसको कर्मबाट विरोध गरौँ, यसको कामबाट विरोध गरौँ। मान्छे आज तपाईँहरूले 5 घण्टा शान्ति यात्रा गरेर आउनुभयो, त्यो पनि खाली खुट्टा। मैले तपाईँहरूको त्यो जुलुस हेरिरहेको थिएँ र मनमा तरङ्ग लागिरहेको थियो। मैले जुत्ता लगाइरहेको थिएँ, तपाईँहरूले खाली खुट्टा हिँडिरहनु भएको थियो। मलाई लाग्यो म त उहाँहरू जस्तो गर्न सक्दिनँ पनि। मैले भन्दै गरेको र म पनि त्यो गर्न सक्ने हौँ कुनै दिन। आदरणीय गुरुवर्ग, मेरो भनाइ त धेरै छ, अहिले समय पनि छैन। म पछि अन्य वक्ताहरू पनि हुनुहुन्छ। हामी रक्षा यो देश बचाउने हो, हिमाल बचाउने हो, पहाड बचाउने, तराई मधेस बचाउने हो।
हाम्रो घर घर भन्न आएका यी दुष्चक्रीहरू, यी परचक्रीहरू, यी फिरङ्गीहरूलाई यो देशबाट लखेट्ने हो, यो शासन सत्ताबाट लखेट्ने हो। यसको लागि हाम्रो हिमालको सभ्यता, हिमवतको सभ्यता, बुद्धको सभ्यता, शान्तिको सभ्यता, स्वयं उत्पत्ति स्वयम्भूको सभ्यता, हामी त्यसै नेपाली भएका होइनौँ। हामी कसैलाई दबाएर परचक्री भएर कसैको दास भएका होइनौँ। हामी स्वयं उत्पत्ति बुद्ध हौँ। त्यसकारण यो बुद्धत्वलाई विश्वमा शान्ति छर्दै, प्रेम गर्दै, एक आपसमा भाइचारालाई सम्हार्दै, हामीभित्र भएका कतिपय कुवृत्ति, कुसंस्कृति, कुप्रथालाई अन्त गर्दै समृद्ध नेपालको परिक्रमा गरौँ। हाम्रो आफ्नो नेपाल, आफ्नै परम्परा, आफ्नै संस्कृति, आफ्नै सभ्यता र एक अर्कालाई सम्मान गर्दै, हामी नेपालभित्रका कुनै पनि सम्प्रदायले एकले अर्कालाई कहिले पनि गाली गर्दैनन्। यी धेरै कुराहरू छन् मसित। म तपाईँहरूको समय लिन चाहन्न र अरू कुरा भन्न थियो, यहाँ समय थोरै छ। म छुट्नुभन्दा अगाडि 3 चोटि मैत्री मङ्गलम भन्छु। तपाईँहरूले ठुलो स्वरले मैत्री मङ्गलम भन्नु होला, चाहे यो हलबाट विश्वव्यापी सुनोस्। मैत्री मङ्गलम, मैत्री मङ्गलम, मैत्री मङ्गलम। जय नेपाल। धन्यवाद। विश्व हिन्दू महासङ्घका सदस्य विशिष्ट आजीवन सदस्य सद्य मानव सेवक ज्यूलाई, उहाँलाई हाम्रो तर्फबाट पनि सर्वमैत्री मङ्गलम। यसै गरी यहाँ एउटा चिट पनि आएको छ। आज बोधिश्रमण धर्म सङ्घका सदस्यज्यूहरूले किन त्यति साह्रो बोल्नु भएन भन्ने खालको कुराहरू आइरहेको छ। हामी आज बोल्न आएका होइनौँ, देखाउन पनि आएका हौँ र अन्य प्रभुत्व व्यक्तिहरूले आज बोल्नुहुनेछ भनेर हामी यहाँ उपस्थित भएका हौँ भन्ने जानकारी गराउँदै अब म सुरक्षा विज्ञ तथा पूर्व एआइजी डाक्टर कृष्णकुमार तामाङज्यूलाई आफ्नो सार्वजनिक भनाइहरू राखिदिनु हुन म यस ड्यासमा मैत्री आमन्त्रण गर्दछु। मैत्री मङ्गलम। धन्यवाद उद्घोषक मित्र। मैले केही भन्नु खोजेका कुराहरू छुट्लान् अथवा भन्नु नचाहेको कुरा पनि फुत्केला भनेर मैले टिपुट गरेर ल्याएको छु। त्यही भएर म चाहिँ विषयवस्तुमा केन्द्रित भएर म केही आफ्ना कुराहरू राख्न चाहन्छु। आजको यो विशेष सभाका सभापति महोदय, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, कार्यक्रममा उपस्थित तथा टाढा टाढा देश विदेशमा यो कार्यक्रम हेरिरहनुभएका समस्त न्यायप्रेमी, सत्य, प्रेम, अहिंसाका पुजारी, मानवता र भाइचारा तथा सिङ्गो विश्व ब्रह्माण्ड एक परिवारको मान्यता राख्ने महान विचारका समर्थक एवं पक्षधर, पूर्व मन्त्री, प्रशासक, विद्वत्वर्ग, गुरुजन, आदरणीय महिला तथा सज्जनवृन्द लगायत मिडियाकर्मी बन्धुहरूमा हार्दिक अभिवादनपूर्ण नमस्कार गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई निम्त्याई आफ्ना धारणा राख्न अवसर दिनुभएकोमा आयोजक वर्गमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम म आफ्नो बारेमा स्पष्ट पार्न चाहन्छु। म कुनै एक धर्मको समर्थक वा विरोधी पनि होइन। म मानवता, प्रेम, अहिंसा र निष्पक्षतामा विश्वास गर्दछु। पेशागत परिचयको क्रममा म अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, आम पुलिसको एआइजी, म पिएचडी को डाक्टर, अहिले अतिथि प्राध्यापक पनि हुँ र मेरा विषयवस्तुहरू के छन् भन्ने सन्दर्भमा म असल शासन तथा भ्रष्टाचार विरोधी अध्ययन गरेको
प्राकृतिक प्रकोप निवारण, अपराध शास्त्र, अन्तर्राष्ट्रिय मानवीय कानुन र प्रहरी प्रशासनको पनि विद्यार्थी हुँ। म एक सामान्य नेपाली स्वतन्त्र विचारकको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। यो मैत्री मङ्गलम सिद्धान्तका प्रतिपादक पूजनीय धार्मिक अवतारका चरण कमलमा दण्डवत प्रणाम गर्न चाहन्छु। मैत्री मङ्गलम। मैले यस धर्मको आस्था सम्बन्धी कुनै दीक्षा वा सदस्यता पनि लिएको छैन। तथापि बाहिरबाट देख्न र सुन्नमा आयो अनुसार विश्व शान्ति, प्रेम र अहिंसामा आधारित अभियानको थालनी हो यो। आधुनिकतासँगै विकृति र विसङ्गतिले मानव समाजमा नैतिकताको ह्रास भइरहेको वर्तमान परिप्रेक्ष्यमा यस्ता आध्यात्मिक, प्रेरणादायी, चेतनामूलक शिक्षा प्रदान गर्न र ग्रहण गर्न सर्वसाधारण जनमानसमा व्यग्रता र उत्सुकता देखिनु सुखद पक्ष हो। तथापि बेला बखत बेथिति र अन्यायमा परेको भने केही न्याय पाउनका लागि भक्तजनहरू मध्येबाटै आवाज उठ्नुले सशङ्कित हुनु परेको यथार्थ जगजाहेर छ। नेपालको सन्दर्भमा हालसालै पूर्वी नेपालको पवित्र धार्मिक स्थल चतराग, त्यहाँका धर्मगुरु अनाचार र व्यभिचारको आरोप लागेका धर्मगुरु भागेर भारततर्फ भाग्नु र भूमिगत हुनु जस्ता घटनाहरू छिमेकी मित्र राष्ट्र भारत लगायत पश्चिमा विकसित मुलुकहरूमा समेत धर्मगुरुहरूको यौनकाण्ड निकै चर्चित रहेका छन्। यस्ता गैर कानुनी असामाजिक गतिविधिहरूले सर्वसाधारण जनतामा धर्मप्रति अनास्था पैदा हुनु स्वाभाविक हो। तसर्थ हालको परिप्रेक्ष्यमा नेपालको प्रजातान्त्रिक, गणतान्त्रिक, प्रशासनिक प्रणालीमा कानुनी राज्य कसैको अधिकार अनुचित प्रभाव रहँदैन। गणतन्त्र नेपालमा कानुनभन्दा माथि कोही छैन। तसर्थ निर्धक्क भएर नगरेको अपराधको आरोप लाग्दैमा पलायन गर्न अथवा चाहिँ भूमिगत हुन जरुरी छैन। आदरणीय गुरुजीमा मेरो हार्दिक अनुरोध छ, निवेदन छ, बिन्ती छ, कानुनको सामना गर्नुहोस्। सामाजिक सञ्जालमाझ आफ्ना निर्दोषिता प्रमाणित गर्न अघि बढ्नुहोस्। अदालती प्रक्रिया तथा कानुनी माध्यमबाट राज्य र जनतालाई विश्वस्त तुल्याउनुहोस्। आरोप सबै झुट्टा हुन्, षड्यन्त्र हुन् भन्नुहोस्। आफ्ना समर्थक र धर्मानुरागी अनुयायीहरूलाई आतङ्कमुक्त बनाउनुहोस्। शङ्का र अविश्वासको वातावरण बन्नु अघि जनताको मन जित्नुहोस्। कानुन र प्रहरीलाई सहयोग पुर्याउनुहोस्। त्यसै गरी हामी सबै सचेत आदर्श नेपाली नागरिकहरू त्रसित नभएर प्रहरी प्रशासनलाई सहयोग गरौँ। अर्कातिर प्रहरी प्रशासनले कानुन कार्यान्वयन गर्दा मानवाधिकारको अधिकतम आदर गर्दै सहज तरिकाबाट शङ्कित र आरोपित व्यक्तिहरूको बयान लिनेदेखि आवश्यक प्रक्रिया अपनाउँदा राज्य आतङ्कको झलक हुने कार्य गर्न हुँदैन। दङ्गा र हुलहुज्जत गर्ने उपद्रवी भाग्नेलाई लखेटी डन्डा बर्साउनाले प्रहरी र सरकारको आलोचना हुने पक्षमा सतर्क रहनु पर्दछ। पक्राउ गरेर गिरफ्तार गर्न सकिने अवस्था छँदाछँदै बल प्रयोग गर्दा उद्दण्डता प्रदर्शन हुन जान्छ। प्रहरी हाम्रो साथीको मर्म विपरीत गतिविधि नियन्त्रण गरिनु पर्दछ भन्दै मेरा संक्षिप्त बनाई टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। जय मैत्री मङ्गलम, मानवताको जय, कानुनी राज्य गणतन्त्र नेपालको जय। मैले के देखेछु भने हामी बीच केही विदेशी अनुयायी उत्सुक वर्ग पनि देखिनाले उहाँहरूलाई समेत मैले के भने के भनिन भन्ने कुरा बुझ्नमा सजिलोस् भने अङ्ग्रेजीमा पनि त्यही कुरा म दोहोऱ्याउन चाहन्छु। Honorable Chairperson of this mega event, guests including all respectable august gathering of peace-loving, non-violent and supporters of humanity, brotherhood and believers of one world family, knowledgeable media friends, ladies and gentlemen, former ministers, administrators, intellectuals and gurus. Please accept my heartfelt greetings. Namaste, Maitri Mangalam. I would like to acknowledge my thankfulness to the organizers of this program for allowing me to express my views to the present audience of home and abroad. First of all,
I would let you know that I am not follower of any particular faith, religion, or sects, nor do I oppose any. I have deep reverence and respect for all believers, provided for peace, love, non-violence, and worldly brotherhood. Though so far I have not been involved in this newly rising belief and faith for humanity, Maitri Mangalam. Though professionally, my introduction is as follows. Retired Additional Inspector General of Nepal, Armed Police Force, PhD, currently freelance visiting professor. Simply, I am an enthusiastic scholar of good governance and anti-corruption study, natural disaster mitigation, criminology, international humanitarian law, and police administration. As an independent Nepali citizen, what I observe is amidst modern advanced societies, there are several illicit and illegal activities, whereas this kind of ethical awareness programs help people understand moral and societal values and norms. At times, voices against His Holy Highness Guruji are heard from the devotees of his camp and ashrams. These days, pious and religious gurus, no matter whether they are from eastern Nepal, to abscond and go underground, fleeing India, or adorable saints of India and popes of Western countries, alleged of sexual crimes, are booked and brought to justice. Hereby, I plea His Holy Highness Guruji, Maitri Sangha, to come forward and face legal procedures. For Nepal being a democratic republic, rule of law is there and nobody above the law. Nothing to hide and conceal, but convince the public, devotees, and media by saying you are innocent and the accusations are all false and conspiracy against you. Please make us feel your supporters, believers, and peace-loving people free of panic by the state and police administration by exposing yourself to outside world other than your ashram and shrines. Equally, I urge the devotees of this faith not to panic, but to cooperate the police, do their formal duties. On the other hand, I request the police administration, while discharging their duties, to respect human rights. Inflicting injuries to fleeing agitators would bring ill fame to police glory. Apprehension and taking arrest are the best resort for peaceful protesters if they are not hostile and aggressive. Let me conclude with this much of my observation and saying, long live peace and fraternity, and let humanity prevail all over the world. Thank you. Namaste from Nepal, the land of Mount Everest, birthplace of Lord Buddha, and the home of brave Gurkhas. Maitri Mangalam. मैत्री धन्यवाद। सुरक्षा विज्ञ तथा पूर्व आइजी डाक्टर कृष्ण कुमार तामाङजीलाई। अब म त्योभन्दा अगाडि एउटा सूचना जाहेर गर्न चाहन्छु। विशेष गरी बारा जिल्ला, मकवानपुर जिल्ला र सिन्धुली जिल्लाका सङ्घ भक्तहरूले यहाँ जति पनि भएका हाम्रा थाङका यो प्ले कार्डहरू, जति पनि हाम्रा बाहिर ब्यानरहरू छन्, तिनीहरूको लागि अहिले कार्यक्रम सकिएपछि हामी त्यतापट्टि स्वयंसेवकको रूपमा खटिएर एकत्र पारी बारा जिल्लाको गाडीहरू खाली छ भनेदेखि कृपया सोही गाडीमा हालेर हामी सम्बन्धित स्थानमा पुर्याउने छौँ भन्दै अब म अमेरिकन प्रोफेसर जोन स्टालीबेकर, जसले चाइनिज कलाको इतिहास सम्बन्धी अक्सफोर्ड युनिभर्सिटीबाट पिएचडी गर्नुभएर चाइनामा कलाको क्षेत्रमा लामो योगदान पुर्याउनु भयो। उहाँ 81 वर्षको हुनुहुन्छ। 81 वर्षको उमेरमा पनि महात्मा गुरुमार्गको स्थान प्राप्त गरी हाल अहिले गुरु शरणमा हुनुहुन्छ। उहाँले अहिले वाचन गर्ने शब्दहरू अङ्ग्रेजीमा पनि हुन सक्छन्, चाइनिजमा पनि हुन सक्छन्। 86 वर्ष रहेछ, अझ क्षमा पाऊँ। त्यसकारणले उहाँले जति पनि वाचन गर्ने शब्दहरूलाई
हामीले बुझ्न सक्दैनौँ होला तापनि यहाँ विश्व जगतलाई बुझाउनको खातिर विश्व जगतको लागि दिनुभएको यो वाचन हुनेछ। म बोलाउँदैछु अमेरिकन प्रोफेसर जोन स्टाली बेकर। I'm very short. Thank you, everybody. I will try to limit my speech. to talk. Right. It was very wonderful to hear a non-Maitri member speak with such support for our work and our path. It is a great honor and privilege to be invited to share my incredible fortune with you here today. You're too loud, Ho? Okay. I have been here among splendid people who have given the world its greatest present in many thousands of years, and that is Maha Sambodhi Dharma Sangha Guruji. We suddenly have divinity here with us. So the distance between man and heaven is closed. We are together now. When I first came to the Maitri Puja in 2012, I wanted to meet the young Tapasvi. And after the puja, I was allowed to meet him together with other Bideshi, and we could each ask one question. And I asked Guru, I said, Guru, the world is still in terrible trouble. There have been many people, many great masters who have come to teach us, but we are still killing each other and plundering the earth. Are you here to put an end to all destruction and to humanity's cruelty and fear? Can you really, really make humans become peaceful and loving? Yes, came the soft reply. Really? Help all humans? Yes. Once and for all? Forever, Guru? Yes, he repeated softly. In this case, I give you my life. I give you what is left of my life, of which 78 years had already been spent. But being a very curious student, I was secretly dreaming that the Guru was going to teach us how to do many siddhi. For example, to levitate, to be in 2 or 3 places at the same time, transcending time like a quantum. I envisaged, I thought of Guru extinguishing forest fires with a glance, to make mountains wobble with a thought, to make oceans part ways, and hoped he would take us onto spiritual journeys into other galaxies to interact with other beings. My heart beat with excitement as I went home to pack my bag and get ready for a long time of studying with the Guru. But
I went back to Nepal, but Guru's lessons did not start. I had brought my little backpack and notebook, and I was ready to start our lessons in Dharma. I thought I would learn to understand all the secrets of the universe. But he did not call me. And when I told this to my friend who was watching from Taiwan, he said, "Did the Guru talk in the puja?" And I said, "Yes, he talked." And this young man said, "Did the Guru speak any sutras or any Bible passages or sing any verses from written books?" I said, "No, he didn't. He only spoke of Guru and spoke of Dharma." "Oh, wonderful," he said. "This is the real Guru. He is here directly from first-hand experience in heaven. He is not here to tell you second-hand wisdom learned from books and passed by former masters. You better stick very close to him," he advised. And that's what I was doing. But I waited and waited, and the Guru never had the lesson. And then 3 years I waited, and when I went back to visit my colleagues, one of them said to me, "No, you have changed." "Oh, I have to stop. You have changed. Where is your killer air?" And I realized that people see me now as very different from how I had imagined or how I had lived with myself. Strangers in the street would wave at me and smile, and people would just smile at me, and I look, and they were smiling at me. And I am actually a very ferocious professor, challenging anything that I felt was not true, which was the case for many, many masterpieces in museums, which have very old names, but are painted much later. I realized then that there had been a transformation, even though I was in Sindhu Palchok, in Patharkot, in Halkoria, and the Guru never had any lessons for us to do any siddhi, but in fact, we were all being transformed. Because Guru's way is not any pedagogical method of second-hand transmission that we humans know so well. With Guru, we are in an entirely new space-time, where transmission and transformation occur in the cosmos through consciousness alone. There's nothing spoken, nothing to memorize, nothing to put on or to put in from the outside, secondhand. No lectures, no pills, no exercise. We need only to breathe in the Guru, with the Guru, and the first, if the heart is open and we wish to receive the Guru, then the lessons actually begin. We don't know it, but it is happening. The transformations take place deep in the heart, and external realities then find their myriad and utterly surprising new forms. I have also learned that Maitri Bhav is not only where Guru lives physically, it is everywhere in the universe. Guru is everywhere, metaphysically, paraphysically. Far away in distant lands, people are suddenly unable to eat meat because in their heart
the heart has stopped killing without their knowledge. Now, younger people in their 20s and 30s, the age of Guru himself, very often have transparent eyes, and these people never get angry. They are the Maitri people. They are born Maitri. They can never get angry, and they have no ambitions for themselves. They only wish for happiness for everybody, strangers and friends alike. So many governments also are now changing their policies for rapprochement. And growing numbers of people are now aware of the inequality that exists in the world, putting down plants, trees, forests, animals, and people of other races. All this is becoming a part of human consciousness, and the humans are growing together. Guru has made no lectures yet overseas, but the Marga, the Dharma, is already spreading like a ground wash. It's coming up from the ground. It's not, a groundswell is where you hold you don't need to hold the water. It just comes up from the ground. So all the plants are nourished from within. And this is the way of our Guru. It does not work from outside. It is not physical. It's not visible. It just happens. You feel it and you are changed. And you are different. And you have become Maitri. And this is the way the Guru is working as never happened before in this world. So at this point, it is a wonderful opportunity for me to share with the world that this has happened. The Maitri Dharma is here. It's here to stay. Nothing can get rid of it because it's taken roots. And there are now hundreds of gurus, Mahatma Marga gurus, Guru Marga gurus. They are taking the robes to follow the path of this new way, which will make people, lead them to Mukti Moksha, which is a whole different way of having the soul live in peace. This alarm is telling me to stop. So it is really, I have to really stop here and do my invitation to the Chinese people around the world, as this program is being shared online. 亲爱的朋友们，今天我就要稍微给你们介绍一下我们的 Maitri。我们在这边我要稍微讲一讲，这个弥勒心法的传法不是上课的，不是带着书包上学校，而是从心里发现我们自己在转变。慢慢的，我们在文章上头就会解释，即你的心一旦打开，你的眼睛一旦闭着，你心里接受Guru，到你的心里去，你就会转变。不知不觉的，你的人生都会变。你会发现事情，你的职业、你的行为、你的思想，你的习惯都会变。你慢慢的就走上弥勒心法的这条路。有任何问题可以跟我们直接的用微信来联系。谢谢大家。我们可以说 Maitri Mangalam， 下一个玩笑。Thank you so much. And Maitri Mangalam, Professor Johnny Stalleybaker,
एन्ड महामहात्मा गुरुमार्ग गुरु। हजुर, अब म कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु। मैले सूचना फेरि प्रवाह गरिरहनु नपर्ला, किनकि हामी सबैलाई बोध भइसकेको छ। हामी सङ्घहरूको काम अब सम्पूर्ण गेटदेखिको यता भएका ब्यानरहरू सबै उठाउने कामहरू हुनेछन्। हाम्रो कार्यक्रम नसकुन्जेल चाहिँ एकछिन धैर्यतापूर्वक बसिदिनु न मैत्रीपूर्ण आग्रह गर्दै। यो सत्य गुरु प्राप्तिको लागि हिजो गरिएको झिनो परिश्रम र पुण्य अनि कर्मको लगानीका बलमा आज यतिको पुण्य कार्य गर्न हामीलाई सौभाग्य प्राप्त भएको छ। यसलाई स्थायी बनाउन मैत्री पर्खालमा मैत्री इँटा थप्ने जिम्मा हजुरहरूकै हातमा छ। आगे हजुरहरूको मर्जी। हिजोको हाम्रो राम्रो कर्महरूभन्दा अझ असल कर्महरूले यस बोधिमार्ग दर्शन मैत्री र्यालीमा सहभागी भइरहन सबै मैत्री महानुभावहरूलाई नम्र निवेदन अनुरोध अर्पण गर्दै अब म कार्यक्रमको अन्तिम चरणमा आइसकेकोले कार्यक्रम सञ्चालनको क्रममा मबाट होस बेहोसमा कुनै गल्ती कमी कमजोरीहरू भए होलान्। मनले नचाहँदै अनायासै भएको भए याचनासहित अवश्य प्रतिक्रिया पाउने अपेक्षाका साथ विश्व शान्ति महामैत्री शान्ति पदयात्रा तथा बोधिमार्ग दर्शन मैत्री धर्म परिसंवाद कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष तथा बोधि श्रवण धर्म सङ्घका केन्द्रीय अध्यक्ष निलबहादुर थिङलाई सादर अनुरोध गर्दै म पनि यस कार्यक्रम सञ्चालकको जिम्मेवारीबाट ओझेल हुन चाहन्छु। सर्वमैत्री मङ्गलम। अजर अमर अविनाशी शाश्वत सत्य सर्वज्ञ महाबली महामैत्री महासम्बोधि धर्मसङ्घ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्दछु। र यहाँ ड्यासमा बस्नुभएको राज हुनुभएको गुरुमार्ग गुरुज्यूहरूमा र हाम्रो अब एकदम अति हाम्रो मतलब यस सङ्घको बारेमा धेरै जान्नुभएको छ। उहाँलाई हामीले हालखोरियामा पनि उहाँ पदमा हुँदाखेरि डिआइजी साहब हुँदाखेरि हामीले उहाँलाई भेटेको थियौँ। उहाँले बिर्सिसक्नु होला, हामीले चाहिँ बिर्सेको थिएनौँ। आज भेट भयो, अति नै खुसी लाग्यो। उहाँहरूलाई र यहाँ हाम्रो पूर्व मन्त्रीजीहरू साथीहरूलाई म मैत्री मङ्गलम गर्न चाहन्छु। यहाँ महात्मा ठपुवा गुरुजीहरू, महात्मा अथवास गुरुजीहरूमा पनि प्रणाम र यहाँ उपस्थित टाढा टाढाबाट पाल्नुभएको हाम्रो सङ्घको आनी मेमे सब सङ्घको सदस्य सङ्घको मेम्बरहरू ज्यूहरू सबै लगायतलाई म मैत्री मङ्गलम भन्न चाहन्छु। र आजको यति लामो यात्रा पनि केही पनि किञ्चित नभएर महामैत्री पदयात्रा सुसम्पन्न भयो। यो दुर्लभ कार्यक्रम आजको दिनलाई हामीले शुभ अवसर मान्नुपर्छ। यस्तो क्षण हामीले पाउनु गाह्रो पर्छ। यस्तो छिन पाउनुलाई एकदमै हामीले कुनै समयमा हुन्छ हुँदैन हामीले कुर्नुपर्छ। त्यसो भएको हुनाले यस दिनलाई अति नै दुर्लभ दिन मानिदिनु भएर सबैले धैर्यता साथ यति बेलासम्म यहाँ चाहिँ बसिदिनु भयो। यसलाई अति नै हाम्रो सङ्घले एकदम गौरवता मान्दछु र गुरुप्रति आभार व्यक्त गर्न सियाली साथ आजको दिन सुसम्पन्न भएकोमा यस कार्यक्रमलाई आज विश्राम लिन गइरहेको छु र यसलाई चाहिँ अन्त गर्न चाहन्छु। मैत्री मङ्गलम, सर्व मैत्री मङ्गलम।